Hey guys, so today I'm gonna do a makeup video and then I'm gonna talk about my life as well. किनभने मैले चाहिँ कहिले काम गरिरहेको छैन and I thought like let's talk about life. हुन त मेरो त्यस्तो सब्सक्राइबर त्यस्तो केही पनि छैन but still यो चाहिँ मेरो लागि भोलि पर्सि हेर्दाखेरि पनि girl you have gone through this अब तैँले योभन्दा ठुलो गर्न सक्छस् भनेर मलाई मोटिभेट हुन्छ भन्ने आश गरेको छु. सो लेट्स गेट स्टार्टेड. हल्का लो फिल भइरहेको छ. आई विल टेल यु अबाउट द्याट. म चाहिँ कोरिया स्टुडेन्ट भिजामा आएको थिएँ. 3 वर्ष भयो अहिले. अनि या इट्स बिन सो हार्ड. यो 3 वर्ष कसरी कटाएँ के गरेँ त्यो मलाई मात्रै थाहा छ. जुनियरहरू कति धेरै आउनुभएको छ कि कोरिया. अनि लाइक अहिले चाहिँ इट्स बिन हार्ड बिकज अहिले चाहिँ मैले काम गरेको छैन. काम गरेको छैन भन्दा पनि काममा स्यालेरी राम्रोसँग नदिएर स्यालेरी 2-3 महिना 3-4 महिना त्यसरी नदिने क्या. स्टिल म र मेरो साथी चाहिँ गरिरहेको थियौँ क्या त्यहाँका होइन. अब अनि मैले चाहिँ मार्टमा पाएको थिएँ लक्कीली. अनि त्यस्तोमा पाएको काम ल मार्टमा पाएको छ वाइ नट होइन. आफूले अलिकति राम्रो पाएको छ भने किन नगर्ने भनेर चाहिँ गरिरहेको थिएँ कि कन्टिन्यू नै गरिरहेको थिएँ. 1.5 वर्ष नि बढी भइसक्यो होला. अनि त्यस्तो गर्दा पनि त्यो अप्रिसिएट नगर्ने के कोरियन मान्छे चाहिँ आई डोन्ट गेट देम. अझै पनि आई डोन्ट गेट देम कि उनीहरूसँग काम गरिराख्दासम्म चाहिँ उनीहरूको प्यारो हुन्छ है. त्यसपछि को होस् त आई डोन्ट केयर, आई डोन्ट गिभ अ फक सरी भन्ने टाइपको के उनीहरूको सोच चाहिँ. त्यसपछि अस्तिको कुरा हो. म र मेरो रुममेट चाहिँ सँगै त्यहीँ नै काम गर्थ्यौँ. अनि वी वर लाइक डिस्कसिङ समथिङ. अब यत्रो महिनासम्म त दिएन. म नेपाल गएर आएको थिएँ के. म नेपाल गएर फर्केर आएपछि कति फाइनेन्सियली कति बर्डन हुन्छ आफै सोच्नु न. अनि त्यसपछि प्लस मेरो भिजा एक्सटेन्ड गर्ने पालो थियो. अनि भिजा एक्सटेन्ड गर्नुको सँगसँगै मेरो फी पनि तिर्नु थियो. आउने बित्तिकै मागे होइन पैसा. हि वाज लाइक ओके नेक्स्ट विक दिन्छु भनेर भन्यो. बट नो मैले मेसेज सेन्ड गरेँ. मेरो साथीले मेसेज सेन्ड गर्यो हेरेन. यसले अति नै गर्यो भन्ने डिस्कस भयो मेरो रुममेटको है. अनि हामी गएनौँ. मन्डे क्लास थियो. त्यसपछि ट्युसडे चाहिँ हामी गएनौँ काममा. अनि यसरी नै पैसा कन्टिन्यू गरेर दिन सकेनस् भने चाहिँ आउँदिनँ मलाई गाह्रो भएको छ. यसरी नै कन्टिन्यू पैसा नदिएपछि को आउँछ होइन. पहिला सुरु चाहिँ उसले निकालेर चाहिँ हामीलाई मेसेज गर्यो क्या. पहिला सुरु निकाल्यो अनि हामीलाई मेसेज गर्यो क्या. लाइक वाइ. पहिला त हामीसँग डिस्कस गर्ने होइन र. अनि भोलि पैसा दिन्छु भोलि हालिदिन्छु भनेर भनेको छ. बट स्टिल अहिले मैले यो भिडियो बनाउँदाखेरि कति बजिसक्यो 4 पनि बढी बजिसकेको छ. तर त्यसले पैसा अहिलेसम्म हालेको छैन. अनि आई डोन्ट नो के गर्ने. आई थिङ्क हामीले केस गर्न चाहिँ मिल्छ होला आई गेस. वी निड टु फाइल अ केस अगेन्स्ट हिम बिकज पैसा थोरै होइन. म नेपालबाट आएर पनि लगभग 1 मन्थ काम गरेको थिएँ क्या. मेरो मुटु दुखेछ मैले दिन सकिनँ सरी. त्यसको सरीको के खानु हामीले के खानु मिल्छ र. अनि म सोच्छु कि फर्स्टमा आउँदाखेरि त ल्याङ्ग्वेज बुझ्थेन काम पाउँथेन. ल ओके आई अन्डरस्ट्यान्ड द्याट. ल्याङ्ग्वेज नबुझेपछि काम दिन अफकोर्स गाह्रो हुन्छ भन्ने बुझ्थेँ म. कोरियन कोही नहुँदाखेरि पनि हामीलाई एक्लै मार्ट चलाउनु धरिराखेको छ कि. त्यति धेरै रेस्पोन्सिबिलिटी जति रेस्पोन्सिबिलिटी त्यतिकै स्यालेरी टाइममा दिएको भए कसलाई छोडेर जानु मन लाग्छ र. अनि म भाइ बहिनीहरू न्यू कमर्सहरूलाई सम्झिन्छु क्या. हामी पनि सुरुमा न्यू कमर्स हुँदाखेरि त गाह्रो थियो. वर्क पर्मिट बिना काम गरेको थियौँ. रिक्स थियो. मलाई चाहिँ यो ब्रसहरू कति धेरै छ मसँग. यसको
प्याकेटै छ तर मलाई थाहा छैन कुन ब्रस कुनको तर मलाई जुन हातमा आउँछ अनि जुन कम्फर्टेबल हुन्छ त्यही लगाइदिन्छु डजन्ट म्याटर आइस्याडो लाग्नु पऱ्यो त्यही हो त्यसैले मेरो ब्याजमा आउने मान्छेहरू चाहिँ के भयो भने सबैजना मेनली अस्ट्रेलिया अरू कन्ट्री मेन त अस्ट्रेलिया नै हो अस्ट्रेलिया रिजेक्ट भएर आउने त म्याक्सिमम छ क्या जसलाई सोध किन आएको यहाँ अस्ट्रेलिया रिजेक्ट भएको थियो मेरो त्यही भएर म पनि त्यही हो मेरो पनि अस्ट्रेलिया रिजेक्ट भएको एन्ड देन युएसए पनि रिजेक्ट भएको म झन् 2टा कन्ट्रीमा रिजेक्ट खाएको ठिकै छ आउँछु पनि सुकिसक्यो अनि मेरो त झन् आउने यति पनि थिएन के अनि अचानक अब अस्ट्रेलिया गरेको अस्ट्रेलिया क्यान्सल भयो अनि युएसए गरेँ युएसए पनि रिजेक्ट भयो अनि त्यसपछि ठ्याक्क कोरियाको आइरहेको थियो क्या कोरियाको आइरहेको थियो अनि जहाँ गए पनि दुःख गर्नु परिहाल्छ भन्ने जस्तो सोचेँ अनि अप्लाई गरेँ भिजा पनि आएपछि थाहा भयो कि दिस इज नट गन बी इजी भनेर म चाहिँ धेरै बटर गरे जस्तो फिल गर्छ तर केही छैन कसैले हेर्ने त होइन म आफैले भोलिपर्सि हेर्ने हो प्लस म नेपाल गएर आएको थिएँ अनि झन् कस्तो हार्ड टाइम भइरहेको थियो नि त मेरो लागि फ्यामिली मिस हुन्छ एकचोटि गएर आएपछि झन् सेकेन्ड टाइम त यु विल रियली मिस यर फ्यामिली सो ब्याड अनि म कतिलाई सम्झाउँथेँ किन हुँदैन आत्तिनु पर्दैन त भइहाल्छ नि भन्ने सम्झाउँथेँ तर हुँदैन रहेछ दुःख चाहिँ तब लाग्छ जब चाहिँ तिम्रो काम चाहिँ अप्रिसिएट हुँदैन के अनि कोरिया आउनुमा रिग्रेट हुन्छ कि टाइम्स इट्स ओके नट टु बी ओके ठिकै छ लाइफमा मान्छेको लाइफमा कस्तो नसोचेको प्रब्लम आउँछ मेरो लाइफमा त अब के नै प्रब्लम भन्नु र त्यो भगवान्ले पनि यु हेभ सफर्ड अ लट नाउ टेक अ ब्रेक भने जस्तै गर्नुभयो जस्तै लाग्छ ओ शिट राम्रो देखियो है अब ब्लस लगाउँछु ब्लस पिंकी पिंकी पोंकी There's one thing my ego is another मलाई यो हाइलाइटर चाहिँ कोरियन अम्माले दिनुभएको पहिला रेस्टुरेन्टमा काम गर्दाखेरि एनआरए अहिले त म कामै गर्दिनँ मैले चाहिँ मस्कारा लगाउन बिर्सेछु क्या मस्कारा लगाएपछि आम अलमोस्ट डन I'm done with this set. Fighting. I'm done, guys. यो हो मेरो मेकअप लुक्स किन मैले यति नै गर्छु यही हो मेरो मेकअप रुटिन ओके थ्याङ्क यू फर वाचिङ यदि मन परेछ भने के थाहा म पनि युट्युबर हुन्छु कि म पनि भाइरल भएर फेरि बनाउँछु कि आई विश फर्स्ट मैले मेकअप गरेँ किनभने आई वान्टेड टु सेयर सम अफ माई स्टोरिज किनभने मेरो अहिले मलाई एकदमै फ्रेस हुनु थियो अनि बाहिर जाम भने पनि एकदमै चिसो छ एकदमै नै चिसो छ अनि मलाई बाहिर त्यस्तो जान पनि मन छैन अहिले अनि भित्र फोन हेरेर बसौँ भने पनि कति हेर्नु भइरहेको थियो आई जस्ट टुक अ सावर एन्ड देन आई स माई फोन आई स माई मेकअप स्टप्स एन्ड आई थट अफ डुइङ मेकअप भिडियो आजको लागि यति नै म अझै पनि बेरोजगार भयो भने अझै पनि भिडियोज आउँछ सो ओके बाई